Hello everyone, welcome back to the channel. फेरि नयाँ भ्लग लिएर आएको छु है। यो चाहिँ तपाईको विराटनगरदेखि इटहरी सम्मको यात्राको भ्लग तपाईहरुलाई देखाउँदै छु। सुन्दर दृश्य छ, नीलो आकाश देखिएको छ। ल हेर्नुस् ल, यो चाहिँ विराटनगर है, विराटनगरको मेन बजार। यो हाइवे नै हो। बजार चाहिँ भित्र पर्छ सरी। बजार पसेर चाहिँ तपाईहरुलाई देखाइन है। बजार पसेर देखाउनेहरु भ्लगहरु तपाईलाई अघिल्लो भ्लगहरुमा मैले धेरै भ्लगहरु बनाएको छु। त्यो भ्लगमा तपाईहरु हेर्न सक्नुहुन्छ। मैले लिंक डिस्क्रिप्सनमा राखिदिएको छु। यति मजाको सिन छ हेर्नुस् त ल, यति मजाको सिन छ हेर्नुस् त। नीलो आकाश, सुन्दर बाटो। यो हाइवे विराटनगर इटहरी हाइवे अहिले ठुलो बनाएको छ। तपाईको बाइकहरु कुदाउनमा यति मजा आउँछ, खुल्ला बाटो भएको कारणले गर्दाखेरि। ल थ्याङ्क यू फर भिजिट अरे। ल यहाँदेखि चाहिँ विराटनगर सकिएको छ है, यहाँसम्म विराटनगर पर्दछ। ठाउँ-ठाउँमा बाटो चाहिँ यस्तो छ है, अलिकति बनाइसकेको छैन, बनाउँदैछ यसरी।
त्यही कस्तो धुवा उडेको यार। ल लगभग हामी इटहरी आइपुगेको छ है। विराटनगरदेखि इटहरी हाइवे तपाईँहरूलाई देखाएर म इटहरी लगभग आइपुगेको छु। पानी पर्ला पर्ला जस्तो भयो त अहिले त यार। के हो केही लगाएको छैन क्या हो। मौसम एकदम सुहाना छ, सुहाना। ल इटहरी आइपुगेको छ है। सर्ट भ्लग भएको होला यो चाहिँ होइन, यो चाहिँ एकदम छोटो भ्लग भयो। विराटनगरदेखि इटहरीको हाइवे तपाईँलाई मौसम क्लियर सफा भएको हुनाले गर्दाखेरि चाहिँ बाटोको सुन्दर दृश्यहरू देखाउँदै आएको हो होइन। त्यस्तो खासै इम्पोर्टेन्ट भ्लग चाहिँ होइन। र पनि जो कोहीले हेर्नुभएको छैन हेरिदिनु होला, माया गरिदिइराख्नु भएको छ तपाईँहरूले। र सब्सक्राइब कसैले गरिराख्नु भएको छैन भने जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा प्लिज सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। तपाईँहरूको त्यही एउटा सब्सक्राइबले गर्दाखेरि मलाई धेरै हौसला बढ्नेछ। नयाँ ठाउँमा फेरि यस्तै नयाँ नौलो ठाउँमा तपाईँहरूलाई घुमाएर देखाउने छु होइन। तपाईँलाई मोटो भ्लग पनि लिएर आउने छु, ट्रेकिङ पनि गएर देखाउने छु। नेपालको विभिन्न ठाउँमा कुना काप्चामा गएर तपाईँहरू समक्ष देखाउने कोसिस गर्नेछु। र त्यतिन्जेलको लागि इन्जोय एभ्रिडे लाइफ, ह्याभ फन, स्टे सेफ, ओके, बाई।